हजारजनाभन्दा बढीसँग सेक्स गरेको रहेछ मदन राईले भन्छ। 24,000 दिनमा म 20-21,000 दिन त म सेक्सुअली एक्टिभ भएँ, अहिले पनि आजको दिन पनि अहिले पनि म चार्ज हुन्छ मलाई, म पनि अहिले दिनको 3 पटकसम्म सेक्स गर्न सक्छु। यो पिसाब कतिले पिउने पनि पिउने पनि गर्छन्, यहाँले पिउनुहुन्छ? म पनि पिउँछु। अनि मलाई अब एउटा अनलाइन लेखिदिइहाल्यो, सत्य कुरा हो, भनेकै हो, गरेकै हो, अब तिमी महिला हो, तिमीले अचम्म लाग्छ होला। मेरो चाहिँ खालि भनाइको अर्थ के भने, म 71 वर्ष पुगिसकेँ, म त 24,000 दिन त बाँचिसकेँ। अनि सेक्स भनेको त हेल्थ हो, मैले सेक्स गरेको दिन मेरो यस्तो हल्का फिल गर्छु, किनभने सबै कुरा त अङ्गमा रक्त सञ्चार हुँदो रहेछ। म प्रत्येक सुताई रातमा अँधेरोमा सुत्नुपर्छ भनेर प्रकृतिले नै भनेछ, 12 घन्टा सुत्नु, 12 घन्टा उठ्नु, होइन 12 घन्टा के अरे जन्मेर क्रियाशील हुनु, फेरि अर्को 12 घन्टा पुगेपछि राति हुन्छ, अँधेरो हुन्छ, त्यहाँ चाहिँ तिमीहरू मर्नु अथवा समाधिमा जानु अथवा मेडिटेसन गर्नु, जे भने पनि त्यही हो नि, आराम गर्नु भनेको, आराम गर्नु भनेको। त्यही आधारमा म चाहिँ 8 घन्टादेखि 12 घन्टासम्म सुत्ने गर्छु। अब नर्मली एभरेजमा 8 घन्टा हो। अनि म चाहिँ अब उठेर मेरो सबभन्दा पहिलो बिहान पख पानी पिउँछु, त्यो पनि सधैँ मनतातो पानी, 2 ग्लास जति, 1.5-2 ग्लास मनतातो पानी पिएर म त्यसपछि अब दिनचर्या दिशा चाहिँ म बिहान गर्थेँ, अहिले चाहिँ अलिकति यात्राले यताउतिले डिस्टर्ब हुन्छ, कुनै पनि बेला दिशा हुन्छ, तर प्रत्येक दिन दिशा हुन्छ। मेरो दिशा चाहिँ करिब करिब 3 को म खाने कुरा जति छ सोलिड खान्छु, त्यसको चाहिँ दिशाको रूपमा निस्किन्छ, किनभने त्यो त नाश हुँदैन। मैले खाँदा त 1-2 किलो खान्छु होला, भात दाल तरकारी गरेर ठोस, तर त्यसको निचोडेर त्यो पेलिएर निस्कन्छ, झोलै निस्कन्छ पिसाब, तर त्यो ठोस चाहिँ करिब 300 ग्रामको दरले एभरेज निस्किन्छ प्रतिदिन, होइन तपाईँले अलिकति 1-2 घन्टा ढिलो, धेरै 1-2 दिन ढिलो भयो भने धेर निस्किने बेग्लै हो, तर त्यो ठोस त्यति निस्किन्छ। अनि पिसाब चाहिँ म करिब 8 पटक पिसाब फेर्छु दिनमा, र पिसाबको रङ अलिकति यो पनि गाढा छ, यो मेरो 1 पटकको पिसाब होइन, 200-300 ग्रामसम्म अथवा एमएलसम्म म पिसाब फेर्छु दिनको 8 पटकमा, 2 लिटर डी थोरै भएको 1.5 लिटर न त 2 लिटरदेखि 2.5 लिटरसम्म पिसाब हुन्छ, तर सरतर मेरो उमेरमा मेरो तौल 70 किलोको छ, यसले चाहिँ पिसाब फेर्ने 2 लिटर हो, पानी झोल सबै गरेर चाहिँ 3-5 लिटर पिउनुपर्छ, मेरो चाहिँ कम्तीमा 3 लिटर हुन्छ, झोलसोल गरेर 4 लिटर होला, अनि 2 लिटर चाहिँ अनि अरू भित्र पसिना, म चाहिँ पसिना बगाइरहन्छु हिँडेर एक्सर्साइज गरेर सुत्दा पनि अलिकति न्यानो बसेर मैले पसिनामा निस्किन्छ। यो त्यस कारणले महत्त्वपूर्ण चाहिँ आहार होइन पिउने, र यो फेरि यो चाहिँ बिख हो, यो पानी चाहिँ अमृत हो होइन, पानी चाहिँ मैले देखेँ नि, यो पानी सेतो पानी यस्तो हुन्छ, किनभने यो अमृतको रूपमा भित्र पस्यो, यो बिखको रूपमा निस्क्यो होइन बाहिर, त्यस कारणले यही पानीको रूप बदल्यो, त्यो एक थरी हाल्दा बिख अमृत हुने, तल झिक्दाखेरि बिख हुने, फेरि हाल्ने मुख यहाँ छ, तल झिक्ने अङ्ग तल छ होइन, त्यस कारणले यो कुरा चाहिँ आहारमा एकदमै ध्यान दिन्छु, विहार भनेको सुत्नु हो, त्यो चाहिँ एकदम ध्यान दिन्छु होइन। अनि दिसाब पिसाब खलास भइसकेपछि गएपछि अनि म एक्सर्साइज गर्छु, कम्तीमा 1/2 घन्टा 15 मिनटदेखि 1/2 घन्टा चाहिँ धेरै छोटै भएको 1/2 घन्टा 15 मिनट उफ्रिन्छु, सबै अङ्गहरू यसरी चलाउँछु, किनभने सबैमा रक्त सञ्चार गराउनु पऱ्यो, एकदम तलदेखि माथिसम्म यसमा रक्त सञ्चार गराएर हरेक अङ्गको, अनि यो जति 200 छवटा हड्डी जोडिएको छ त्यो जोड्नेहरूलाई यस्तो यस्तो गरेर कहाँ कहाँ रक्त सञ्चार सबैतिर पुग्यो भने मात्रै त्यो अङ्गले काम गरेर छ्याङ्ग हुँदो रहेछ, त्यसैले मुटुलाई एकदम के अरे प्रेसर दिएर चाहिँ रक्त सञ्चार गर्दाखेरि राम्रो हुन्छ। त्यस कारणले करिब करिब उफ्रिने, अनि रामदेव गुरुको मेडिटेसन अलिक भस्त्रिका आश्रम गर्छु, आसन गर्छु,
त्यो चाहिँ योग भनौँ न त्यो भयो, अनि त्यसपछि कपालभातीदेखि लिएर अरूहरू सानो सानो आसनहरू थोरै यही जोइन्टहरू तयार गर्ने धेरै गर्दिनँ म, 5-10 मिनटभन्दा बढी गर्दिनँ। त्यसले मलाई चाहिँ के छ भने रक्त सञ्चारमा एकदमै र अक्सिजनभित्र मेरो दिमागमा र शरीरमा पुर्याउँदाखेरि त्यसले मेरो ऊ रोग सहन सक्ने क्षमता रक्त सञ्चार भएपछि मेरो चाहिँ जुन जति पनि ऊर्जा छ नि इनर्जी अथवा त्यो चाहिँ जति तत्त्वहरू चाहिँ शरीरभरि पुगेपछि मलाई ऊर्जा आउँदो रहेछ सबै कुरा त्यो भयो। अनि त्यसपछि काम गर्छु म, अब प्रायः सो म चाहिँ हिँड्न रुचाउँछु, कहिलेकाहीँ बाहिर यो जाडोको बेलामा चाहिँ घरभित्रै, अब हतार छ भने घरभित्रै, तर जाडोको अरू छैन भने म खोटाङ हुँदाखेरि चाहिँ बच्चाहरूसँग करिब करिब तल छ हाम्रो चाहिँ पाहाडमा तलदेखि माथि तल 4-5 किलोमिटर 5-7 किलोमिटर चाहिँ उँधो उँभो बच्चाहरूसँग खेल्दै त्यहाँ काम हेर्ने, यहाँ काम हेर गर्दाखेरि हिँड्दा पसिना प्रशस्त आउँछ, एक्सर्साइज पनि प्रशस्त आउँछ। यहाँ हुँदाखेरि म नक्खु फाँड, मेरो घर छेउमा नक्खु फाँड छ, त्यो पुरा खेत 1.5 घन्टा घुम्छु, पसिना पनि आउँछ, धेरै कुरा सिक्छु उता बच्चाहरूसँग सिक्छु, त्यसो गर्छु। अनि त्यसपछि म धेरै पढ्छु, ए अन्तर्वार्ता दिने मान्छेहरूसँग भेट्ने त भेटघाट त अहिले म त यति भिड, आज यो तिमीहरू चाहिँ चौथो होला होइन, अब अर्को आउँदैछन्, हिजो पनि त्यस्तै भयो, हिजो होइन अस्तिको दिन पनि त्यस्तै भयो, एकदमै भिड छ, उहाँ पनि भेट्ने मान्छेहरू छन्। त्यसमा अलिअलि फेरि अहिले चाहिँ टाइम नलिकन नभेट्नु भनेर भन्छु, र ग्रुपमा मात्रै 10-15 जनाको छ भने 1-2 घन्टा प्रवचन दिन्छु, प्रवचन भनेको अब कुरा सुनाउँछु, र म त आफै पढ्छु, म इन्टरनेटमा र पुस्तकहरूमा यी सबै यो अहिले नयाँ नयाँ किताबहरू निस्केको, यो हरिजीको लेसन्स फ्रम 21 लेसन्स फर 21st सेन्चुरीदेखि लिएर नयाँ नयाँ किताबहरू इन्टरनेटमा, अनि थुप्रो विज्ञान प्रविधि दर्शन राजनीति अर्थशास्त्रको बारेमा, र विशेष गरेर अहिले म दिल्लीको चुनावको बारेमा खुब फलो गर्छु। 3-4 घन्टा चाहिँ म किताब युट्युबमा धेरै, अनि अनलाइन केही त्यो उसमा के लेखनहरूमा ठिकै, फेसबुकमा, अनि त्यसपछि किताबहरूमा, त्यसरी चाहिँ यताउता पत्र पत्रिका 4-5 वटा दिनमा यहीँ आउँछ, त्यो यसो यसो हेडलाइन्सहरू पढ्ने, त्यसरी मेरो 3-4 घन्टा चाहिँ म चाहिँ एकदम अध्ययनमा हुन्छु, नत्र भने इन्टरनेटमा बित्छ 3-4 घन्टा यहाँको बित्छ। त्यसो गर्दाखेरि किनभने म चाहिँ अहिले विज्ञान नजानिकन प्रविधिको काम छैन, प्रविधि नभइकन हाम्रो सुख सम्भवै छैन, सुख नभइकन खुसी हुने कुरै आएन, त्यस कारणले विज्ञानसँग जोडिएको प्रविधि, प्रविधिसँग जोडिएको सुख, अनि त्यसको चाहिँ अब मुख्य सञ्चालक चाहिँ राजनीति र अर्थशास्त्र हो, यो सबै कुरा चाहिँ, अनि त्यसमा यो सबै कुराको ज्ञान नै दर्शन हो होइन, दर्शन चाहिँ अनि आउँदो रहेछ, दर्शन भनेको त देख्नु नै रहेछ, देखेर त्यसको बारेमा मजाले कुरा गर्न सक्नु नै दर्शन रहेछ। अहिले यसरी चाहिँ आफूलाई लान्छु, र मेरो चाहिँ अहिले त्यो कुरा यौनसँग जोडिएको छ। अब यौनसँग जोडिने कसरी भयो भने, अब प्रश्न तिमीहरूले गरौला, म के भन्छ, हजारजनाभन्दा बढीसँग सेक्स गरेको रहेछ मदन राईले भन्छ, अनि मलाई अब एउटा अनलाइन लेखिदिइहाल्यो, सत्य कुरा हो, भनेकै हो, गरेकै हो, अब तिमी महिला हो, तिमीले अचम्म लाग्छ होला, मेरो चाहिँ खालि भनेको अर्थ के भने, म 71 वर्ष पुगिसकेँ, म त 24,000 दिन त बाँचिसकेँ होइन, 24,000 दिनमा म 20-21,000 दिन त म सेक्सुअली एक्टिभ हो नि, अहिले पनि आजको दिन पनि, अहिले पनि म चार्ज हुन्छ मलाई, म पनि अहिले दिनको 3 पटकसम्म सेक्स गर्न सक्छु, भनेपछि त मलाई डिजायर हुँदोरहेछ, अनि सेक्स भनेको त हेल्थ हो, मैले सेक्स गरेको दिन मेरो यस्तो हल्का फिल गर्छु, किनभने सबै कुरा त अङ्गमा रक्त सञ्चार हुँदोरहेछ, यत्रो लिङ्ग छ नि होइन, यत्रो त हुन्छ त्यो के अरे सेक्सको चार्ज नभएको बेलामा, डिजायर नभएको बेलामा यत्रो हुन्छ, किन त्यो त एउटा थैली रहेछ नसाको, रगत छ शरीरको जम्मै त्यहाँ आएर थुप्रिँदो रहेछ, र त्यो एउटा भनौँ न के अरे अङ्ग बन्द रहेछ, लिङ्ग बन्द रहेछ, र अनि त्यहाँ त्यसबाट फेरि डिस्चार्ज हुँदो रहेछ, यहाँ भएको चार्ज चाहिँ, चार्ज के भन्दाखेरि हाम्रो खाना, हाम्रो के अरे पानी, त्यसैको रूप, खाना सोलिड हुन्छ त्यो गुको रूपमा निस्किन्छ, पानी लिक्विड हुन्छ त्यो पसिना र
पिसाबको रूपमा निस्किन्छ, त्यो बिचमा सेमी लिक्विड भनेको चाहिँ त्यो चिप्लो पदार्थ अलिकति पानी जस्तो भन्दा पनि अलिक चिप्लो थोरै सेमी लिक्विड भन्छ, त्यो त्यो त बिखै हुँदोरहेछ, बिकारै हुँदोरहेछ, त्यो पनि डिस्चार्ज हुनुपर्दो रहेछ। तर कति त्यो चाहिँ हुने हो कसरी हो, अब धेरै जस्तो चार्ज मात्रै गर्ने एक्सर्साइज नगर्ने के अरे शारीरिक श्रम नगर्नेहरूको चाहिँ बढी हुने के, त्यो त अब निस्कनु पऱ्यो। अनि ती विकृति पनि त त्यस्तै देखिन्छ, बढी बसी खानेहरूको बढी सेक्स हुन्छ कि। मैले धेरै सर्वे गर्दा पनि बसेर काम गर्नेहरू भनौँ न त्यहाँ गाउँमा जाँदाखेरि लुगा सिलाउने होइन मान्छेहरू त्यहाँ पुरुषहरूको बढी चाहिँ त्यहाँ देखेँ होइन, त्यो के भन्छ अब शिवकर्मीहरूको अनि आरनमा बस्ने तातोमा बस्ने त्यहाँ भौतिक काम त भइरहेछ, तर पनि त्यति धेरै जमिनमा गएर खेतमा जोत्ने जस्तो दुःखी चाहिँ होइन। तर खेत जोत्ने र धेरै धेरै शारीरिक भारी बोक्नेहरूको सेक्स चाहिँ अलिकति कम देखियो, किनभने उनीहरूलाई त्यो इनर्जी जति सबै उता गएर होला जस्तो लाग्छ। र अहिले सेक्स बढेर गएको त यो प्रविधिले गर्दाखेरि मान्छेलाई सबै सहज बनाइदियो, सबै मिसिनले काम गर्छ, फेरि कमाउनेहरू उता दुःख गरिरहेछन् उतातिर, त्यो पैसा यहाँ लिएर गर्छ, यहाँ चाहिँ खाँदै केही काम छैन कि बजार डुल्नु गयो यताउति गयो घर बसेर खाँदै बस्दै गर्दाखेरि त त्यो चार्ज भइसक्यो, डिस्चार्ज गर्नै पऱ्यो, अनि विकृति सुरु भएको छ। मैले चाहिँ यो कुरा त अब प्राकृतिक भयो, अहिले मैले यौनको कुरा गर्नु खोजेको, अनि मलाई त्यो स्वस्थ पनि हुँदो रहेछ, अनि यौनको कुरा गर्न बाध्य भएको चाहिँ म यौन विशेषज्ञ हुन पनि होइन, कसैलाई चाहिँ नराम्रो भन्न पनि होइन, आफू पागल हुनु बोका हुनु म चाहिँ छाडा हुनलाई पनि होइन नि, म जस्तो मान्छे बोका किन हुने, तर मेरो भन्ने अर्थ मलाई बोका भन्नेहरूलाई खसी भन्छु म, खसीले त सम्भोगै गर्न सक्दैन, बोका भएन भने त्यो सृष्टि नै हुँदैन, खसीले त सृष्टि को हो, खसीले सेक्स नै गर्दैन, सेक्स नगरेपछि बच्चा जन्मिन्छ होइन, मेरो चाहिँ खालि प्रश्न के, म छाडा भन्छु, सेक्स गर्नु नै छाडा हो भने त अघि मैले भने नि 20,000 दिन त मैले सेक्सुअली एक्टिभ समय गुजार्दैछु, 20,000 दिनमा दिनमा एकपटक भनौँ न अहिले गर्दा पनि मौका मिल्यो भने परिस्थिति मिल्यो भने गर्न सक्थेँ होला 20,000 पटक, मैले त 1,000 पटकको कुरा गर्दैछु होइन, मलाई मलाई बोका भन्ने मेरो महानुभावहरूले केटा होस् केटी होस् मेरो उमेरकोले त उहाँ महिलाले चाहिँ करिब 15,000 वर्ष किनभने 50 वर्षपछि महिलाहरू प्राय जसोको यो सेक्सुअल डिजायर चाहिँ कम हुन्छ मेनोपोज भएपछि होइन, पुरुषमा चाहिँ रहिरहने हो यहाँ त हुनुहुन्छ एउटा उदाहरण, यहाँ जस्तो सबै नहोला नि त कस्तो हुन्छ यो चाहिँ सबैमा हुँदो रहेछ। मैले त मेरो श्रीमती अब 80 वर्षमा छोराछोरी पाएको त कोही पनि छैन महिलाले, 60 वर्षमै पाएको पनि अपवाद मात्रै हो अनि त्यो पनि राखेर होला, मेरो श्रीमतीसँग मेरो सहवास नभएको 20 वर्ष नाघिसक्यो, जुन दिन महिलाको रजस्वला समाप्त हुन्छ त्यस दिन चाहिँ अब महिलालाई चाहिँ त्यो सहवास गर्नु खोज्नु भन्दा बलात्कार हुँदो रहेछ होइन, अब पुरुष चाहिँ एक्टिभको एक्टिभ हुने होइन, त्यसो गर्दाखेरि त त्यो परपुरुष, त्यस कारणले अहिले म भन्छु यदि बिहे गर्छु भने सबैलाई भन्छु कम्तीमा 20 वर्ष कान्छी बिहा गर्नु है भन्छु है, किनभने खुसी हुने भएर परपुरुष परस्ती जान नपर्ने भने त दुइटै एक्टिभ हुनु परेन, नत्र त समान उमेरकोमा जाँदा बुढी 50 वर्ष पुग्दा त बल्ल छो त्यो लोग्ने चाहिँ अझै सुपर एक्टिभ भइरहेको होला, अर्कोमा गइहाल्छ नि खोजिहाल्छ, भनेपछि 20 वर्ष कान्छोसँग बिहा भयो भने चाहिँ 70 वर्षसम्म सुखमय हुन्छ, जीवन सुखमय हुन्छ भन्नु खोज्नुभएको, नहुने गजब हुन्छ, किनभने त्यो यदि यौनकै मात्रै होइन कि परिपक्वताको हिसाबले सेयरको हिसाबले मलाई जाँचो लाग्छ, यति हेर्दाखेरि जस्तो म अहिले मलाई एकजना 30 वर्ष उमेरको महिला भयो भने के फरक पर्छ, म त मैले मेन्टेन गर्न सकेँ भने त आई क्यान सो माई स्मार्टनेस के छ र, त्यो गरेको अथवा भयो नि त सानो 20 वर्षकै मान्छे गरेको देखिन्छ नि होइन, त्यो त आफूलाई हाउ यु प्रेजेन्ट के कसो, अनि एउटा कुरो त सँगै बसेर चाहिँ राम्रो देखिने भौतिक रूपमा, अर्को के भन्छ सहवासको इच्छा पुरा गर्ने होइन, अर्को घर चलाउने होइन, जाँदाखेरि त्यहाँभन्दा अरू जीवन के छ र, त्यस कारणले पनि मैले देख्दाखेरि यदि बिहे गर्ने बिहा त गर्नै हुँदैन भन्ने, तिमीले गल्ती गरिहाल्यौ होइन, मैले गल्ती गरिहालेँ, मैले त 2 बिहा भयो, त्यस कारणले
त्यो गल्ती गरिहालेँ। खालि यहाँ 1000 कुरा र त्यो योनको कुरा छ नि। मैले भने मलाई बोका भन्नेहरू र छाडा भन्नेहरूले मेरो उमेरमा त उहाँहरूले कम्तीमा 10,000 पटक सेक्स गरिसक्नुभयो। तर कुरो के आयो भने एउटा उसमा डिस्चार्ज गर्नुभयो कि 5-6 होला, मैले 1000 डिस्चार्ज गरेको, त्यो पनि जबरजस्ती डिस्चार्ज गरेको होइन नि, मिलेर होइन, दुईजना खुसीले रमाउँदै त्यो स्थानमा डिस्चार्ज गरेको मात्रै, योनिमा डिस्चार्ज गरेको मात्रै हो। मेरो 1000 ठाउँमा परेछ, कसैको 5 पऱ्यो होला, कसैको 10 ठाउँमा पऱ्यो होला, कसैको एकै ठाउँमा मात्रै पऱ्यो होला, तर 10,000 पटक त भएको हो नि त, होइन, 1,000 पटक त सबैको हुन्छ भनेपछि वर्ष दिनमै हुन्छन् 1,000 पटक त मान्छेको, होइन, दिनको 2-3 पटक नै गर्छन्, त्यो कमसेकम 20-25 वर्ष मात्रै भइहाल्छ। त्यस कारणले मैले भन्नु खोजेको कसरी बुझ्ने यसलाई, कसरी लिने, र मैले किन यसरी कुरा गर्दैछु भने विवाह गलत हो, धर्म गलत हो, भगवान् गलत हो, एकदमै अप्राकृतिक छ। भनेपछि विवाह गर्नु भएन भन्नु खोज्नुभएको कि? विवाह त विवाह बिना यो सृष्टि कसरी चल्छ होला? सृष्टि तिमी र म बिहा गरेर बसौँ, बिहा नगरिकन बसौँ त सृष्टि चल्छ चल्दैन? विवाह नगरी पनि चल्न त चल्छ, तर पनि एउटा यो समाजमा एउटा सामाजिक रीतिरिवाज अनुसार त त्यो त अलिकति समाज अज्ञानी छ भन्नु खोज्यो कि, अल्पज्ञानी छ। र यो विवाह भन्ने कुरा 5,000 वर्षभन्दा यताको कुरा हो कि, 95,000 वर्ष त विवाहै गरेका थिएनौँ हाम्रो पुर्खाहरूले, अनि हामी तिमी कसरी आयौँ, कसरी आयौँ? 95,000 बजार अगाडि त बिहे थिएन। यो सामन्ती राजाहरूले आफ्नो छोरा नपुङ्सक भयो, केटीले पत्याएन भनेपछि अब सबैलाई चाहिँ यो चाहिँ त्यो नपुङ्सक त नभनौँ, कमजोर एउटा केटी फकाउनु नसक्ने, केटीले नपत्याउने मान्छेलाई केटी भिडाउनलाई चाहिँ, अनि त्यो एक नारी एक पुरुष भनेर एउटाले बढी हत्यायो एउटापट्टि बढी लाग्यो भनेर चाहिँ, त्यो त प्रकृतिको नियमै हो नि, जिने जिनको ट्रान्सफर्मेसन भन्नु न, बेटर जिनको के भन्छ कन्टिन्युएसन त त्यसरी भएको होइन र। त्यस कारणले यो कुरा हुँदाखेरि चाहिँ मान्छेको गलत निर्णय बिहा हो, यसले सबै कुरा खत्तम बनाएछ अहिले। अनि त्यसपछि भगवान् भनेको चाहिँ यो सामन्ती राजाहरूले, बिहा पनि सामन्ती राजाहरूले सुरु गरेको, यो चाहिँ मान्छेलाई दमन गर्नुको लागि अथवा नियन्त्रण गर्नुको लागि। अर्को भगवान्को सृजना त्यो एउटा आकृति खडा गरेर डर देखाउनलाई, मान्छेलाई दमन गरेर एक ठाउँमा धर्म भनेर चाहिँ त्यो मन्दिर बनायो हिन्दूहरूले, गुम्बा बनायो बुद्धिस्टहरूले, मस्जिद बना के भन्छ गिर्जाघर बनायो क्रिस्चियनले, मस्जिद बनायो मुस्लिमहरूले, यो सबै ओडार बनाएर त्यहाँ बोलाएर हो भगवान्को नाममा यो गर भनेर चाहिँ अल्म ल्याएर भ्रममा पारेर सबैलाई उनीहरूले व्यस्त बनाउने कि परिचालन गर्ने। भनेपछि यो विवाह यो धर्म जति पनि छन् यो भगवान् धर्म विवाह सबै सामन्ती राजाहरूको गलत हो, अप्राकृतिक हो भगवान्। तर यहाँको सोचले त यो अब जति पनि यो सामाजिक संरचना यो तरिकाले खडा भएको भत्कियो भने यो कसरी फेरि अगाडि बढायो? यो त छरपष्टै होला नि त, छरपष्ट नभइकन त त्यो एकत्रित हुँदै हुँदैन, छरपष्ट र एकत्रित त दुइटै भाग हो नि त। बिग्रेको छ भने तिमीले भत्काएर पनि अर्को बनाउनु पर्छ, पर्दैन, काम लागेन भने अर्को खोज्नु पर्छ, पर्दैन। अब यो अहिलेकोले त संसार आकाश डढिसक्यो, पानी खत्तम भइसक्यो, भाव खत्तम भइसक्यो, अनि माटो खत्तम भइसक्यो, मान्छे खत्तम भइसक्यो, नेपालीहरू हाम्रै अहिलेको भगवान् मान्ने सबभन्दा यहाँ अन्धविश्वास धर्म मान्ने, अनि त्यसपछि के अरे बिहा नगरी नहुने भएर तिमी आफै दुःख पाएछौ, म आफै दुःख पाएछु। मैले भन्छु नि अनि पहिलो कुरो चाहिँ यो सामन्ती राजाहरूले यो भगवान् र धर्म मानेर उ गर्यो, त्यसमा राजा संसारको सबभन्दा कुनै देशको पनि मान्छे चाहिँ स्वतन्त्रतालाई नियन्त्रण गर्ने राजा हो। त्यसपछि अर्को कम्युनिस्ट हो, त्यसपछि अर्को लोग्ने हो। लोग्नेले स्वास्नी मान्छेको जुन सृजनशीलता र क्षमता सदैव के भन्छ हप्काएर दबाएर लुगाले छोपेर बन्धक बनाएर राख्यो। अहिले महिलाको अधिकार आएपछि महिलाले फेरि बुढालाई मेरो बुढीले मलाई स्वतन्त्रता हङ्ग हनन गर्छ, यत्रो किन गरेको मलाई मन परेन भन्छ, तिमीले पनि त त्यही भन्यो होला, मलाई मन परेन। अब ए बाबा मलाई त मन परेको छ नि, गर्नु देऊ न, तिमीलाई के हानि भएको छ, हानि नभए पनि मलाई मन पर्दैन भनेपछि सकिएन, तनाव त भयो नि त, गर्ने कि कति हनन भएको छ, जेठीले सबैको जेठीले महिलाको त पहिलादेखि र अहिलेसम्म निरन्तर छ, र यति आपराधिक छ कि पुरुषलाई 1000 वर्ष के अरे कैद राखे पनि हुन्छ,
त्यो चाहिँ त्यति अपराध भएको छ महिलालाई. तर अहिले महिलाले नै गर्नु थाल्यो के, पुरुषलाई चाहिँ महिलालाई हामीले चाहिँ एउटा सामान जस्तो ठान्यौँ के, एउटा कुनै सामान चाहिँ त्यो खोपीमा राखेपछि त्यो मेरो हो चल्लास भनेर चाहिँ उसलाई चल्नै दिनु. त बाबा प्राणी हो, त्यो पनि चेतनशील कुचेत भए पनि चेतनशील भनेर चाहिँ बुझ्ने उसलाई केही न केही नगरिकन बाँच्नै नसक्ने मान्छेलाई चुपचाप बसाएर दमन गऱ्यौँ. अहिले महिलाले पनि झन्झनै त्यही कुरा व्यवहार गर्छ, सिकेको त्यही नै हो. तर म स्वास्नीको माल सामान होइन नि, रुमाल होइन नि, उसको कुर्ता र सुरुवाल होइन म, होइन र उसले मन परि गर्ने, म त मेरै आफ्नै चेत छ, मलाई केही रहर छ, अनेक खुन्ना उसको र मेरो विचार फरक छ, मेरो भन्दा ऊ फरक छ. मैले उसलाई कहिले पनि त्यही बुझेर मैले कहिले पनि यसो गर उसो गर भन्दै भन्दिनँ. किन सबैलाई स्वतन्त्र भएन भने मान्छे सृजनशील हुँदै सक्दैन, सृजनशील नभइकन मान्छेको विकासै हुँदैन. भनेपछि यहाँको श्रीमतीबाट पनि यहाँलाई केही कुरामा रोकटोक चाहिँ हुन्छ थियो, अहिले बल्ल अब हामी चाहिँ पुरा प्रष्ट छौँ कि ऊ स्वतन्त्र हो र ऊ साथी मात्रै हो, मेरो श्रीमती छैन. हजुर, अब यहाँले त एकदमै खुलेर विभिन्न विषयमा बोलिरहनु भएको हुन्छ, विशेष गरिकन अब यौनको विषयमा पनि बोल्नुहुन्छ होइन. यो हिसाबले अब यहाँको इन्टरभ्युजहरू हेरेपछि यो घर परिवारमा चाहिँ कतिको अप्ठ्यारो समस्याहरू आउँछ कि आउँदैन रहेछ? होइन, समस्या यहाँले भोग्नु भयो कि भएन? मैले योनि र लिङ्गको बारेमा नेपालीमा कुरा गर्छु. यहाँ त मेरो नातिनीहरू, तरुणी नातिनीहरू मेरो कम्तीमा पनि 50 छन्, होइन तन्नेरी नातिहरू 50 जति छन् कम्तीमा, यही घर वरिपरि नै मेरो स्कुलमा, होइन खोइ म मेरो नेपालीमा नेपालीमा कुरा गर्छु त, योनीलाई नेपालीमा भन्छु, लिङ्गलाई नेपालीमा भन्छु, केही पनि छैन, हामी त त्यही भाषामा बोल्छौँ. छोराछोरीहरू सबै बुहारी यहाँ के अरे मेरो श्रीमती एकछिन यसो फर्के जस्तो गर्छ, बानी छैन, अब त बानी जम्मै गु यी म यहीँ मुच्छु. त्यही त हजुर, त अब यो रुमभित्रै हग्ने पनि खास किन हो, किनभने किन टोइलेट जानु, होइन यहीँ नै बेकारमा त्यो चिसोमा को टोइलेट जाने. अर्को कुरा खरानी हाल्नु त त्यही थोप्रा थप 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 थप्राउने हो, गनाउँछ भनेदेखि त गनाएको खान्छन् थप्रिन्छ, अनि त्यो खरानी हालिदिएपछि गनाउँदै गनाउँदैन, अनि कोठा प्रदूषित हुँदैन. त्यसको भन्छ मेरो कोठा प्रदूषित म यही हो, यसले प्रदूषित भएको छ, यो मैले यो पिएको खाएको छ नि, यो पानी पिएको हो, अनि मसलाको यो जुन छ नि झोलको दाल तिउनको सबै यहाँ धनियाँ गनाउँछ, यहाँ चाहिँ ऊ त्यो जिरा गनाउँछ, सबै मसलाको गन्ध त हामीले पिउने पानी र गाईले पानी पिउने पानी भैँसीले पिउने एउटै, उनीहरूको अलिक कम गनाउँछ, हाम्रो यो युरिया हो. अब यति धेरै सुरक्षित तरिकाले राख्नु भएको छ होइन आफ्नो यो टोइलेटहरू, यो पिसाबहरू, होइन यसलाई चाहिँ के गर्नुहुन्छ यहाँले? यो अब यो मेरो बिख हो, पानी पिएर निस्केको बिख हो, अब यो बिरुवाको अमृत हो, उसले यो चाहिँ सम्पूर्ण कुरो, यो बिरुवाको दुध हो, मेरो मुत हो तर बिरुवाको लागि दुध हो. अब यो दुध खान पाएपछि बिरुवाले फेरि मलाई वाह धानले यस्तो राम्रो बासमती चामल निकाल्छ, अनि सब्जीले काउलीले यति राम्रो फुल मक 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 मिठो हुने स्वाद हुने काउली निकाल्छ, फुल फुल्यो भने रङ्गीचङ्गी फुल फुलाउँछ. त्यस कारणले यो त बिरुवाको दुध हो, यसलाई यही नबुझेर संसार खत्तम भइरहेको छ भने बागमतीमा यो फाल्दै छिची छिची पोर्छ, छिची छिची भन्ने होइन. यो पिसाब कतिले पिउने पनि पिउने पनि गर्छन्, यहाँले पनि पिउनुहुन्छ? म पनि पिउँछु, यो चाहिँ अलिअलि अमिलो हुन्छ, तर के छ भने यो बिकारै भए पनि पानीको अभावमा यो यदि पानी कतै छैन मरुभूमिमा केही भयो भने पानी शरीरलाई चाहियो भने यही हाल्दा हुन्छ, पानी जस्तो त हुँदैन तर पनि अलिकति त्यो के भन्छ भिजाउनु त काम लाग्यो नि, होइन. त्यस कारणले अनि दबाईको एन्टिसेप्टिक हो, यो धेरै कुराहरूमा अब यो यसले यसभित्र चाहिँ औषधीय गुण पनि केही छ, तर अब यो विकार त विकारै हो, होइन. फेरि यसमा किटा समस्या भयो भनेको किटाणु भयो भने बिरामीको चाहिँ पिसाबलाई चाहिँ अलिकति सडाउनु अलग्गै ढङ्गले सडाउनु पर्छ, म जस्तो नर्मल मान्छेको त यता औषधि हो नि. त्यस कारणले यसको बारेमा यस्तै मैले कुरा गर्नु खोजेको र योनिको कुरा गरेको, लिङ्गको अथवा यौनको कुरा गर्नु खोजेको चाहिँ मैले अब यतापट्टि आउँ. यो संसारमा धेरै गर्नु खोजेँ मैले, म अद्भुत मान्छे हो, म चाहिँ कसरी यस्तो भएँ आफैलाई छक पर्छ. मलाई यौनको विषयमा चाहिँ कहिलेदेखि यसरी खुलेर कुरा गर्न थाल्नु भयो यहाँले? आफूले आफैलाई चिन्दिन, म के अरे थाहा छैन कसरी यस्तो भएँ भनेर. कति बेलादेखि सुरु भयो भने मैले संसारभरि
काम गरे, नेपालमा पनि धेरै काम गरे, 72 देश घुमे, युएन अन्तर्गत 10-15 वटा देशमा काम गर्दाखेरि ठुलै काम गर्न खोजे, विकास गर्न खोजे। नेपालमा आएर पहिला 16 वर्ष काम गरेर गएको विदेश, अनि फर्केर आए पनि अहिले 25-26 वर्ष भइसक्यो। विकास गर्छु म चाहिँ केही न केही गरेर देखाउँछु भनेर गर्दै जाँदा कहीँ पनि काम भएन, न यहाँ भयो न विदेशमा भयो। विदेश गरे यहाँ त हुँदै भएन, शिक्षाको कारणले बिग्रिँदो रहेछ। शिक्षा के कारणले बिग्रियो? राजनीतिको कारणले बिग्रियो। राजनीति के कारणले बिग्रियो? मान्छेको कारणले बिग्रियो। नेपालमा चाहिँ कस्तो खालको शिक्षा हुनु पर्छ? त्यस कारणले मैले विचार गरेँ, त्यसो भएदेखि त्यो मान्छेहरू चाहिँ कहाँ आउँदो रहेछ भन्ने भयो के, मान्छेले बिगारेर छ, बागमती मान्छेले बिगार्यो, आकाश मान्छेले डढायो अथवा आकाश ततायो, उसैले हावा फोहोर गर्यो, उसैले पानी फोहोर गर्यो, उसैले माटो रुख्यायो, उसैले होइन मान्छे माऱ्यो, उसैले लडाइँ गर्यो, उसैले बेसिया बनायो, उसैले गरिब बनायो, उसैले सबै कुरा मान्छेको समस्याहरू चाहिँ मान्छेले गरेको देखेपछि अनि यसो हेर्दै गरे त्यसो भए के हो शिक्षा भने, शिक्षा हेर्दै हेर्दै त्यो मान्छे भनेर त थाहा पाएँ, तर मान्छे चाहिँ कहाँ आउँछ भनेर त भर्खरै थाहा पाएँ। शिक्षा हो भनेपछि शिक्षा सुरु गरेँ 20 वर्ष अगाडि, शिक्षामा सुरु गर्दाखेरि चाहिँ अनि ल 12 शिक्षा भने, वैकल्पिक शिक्षा भने, त्यसमा चाहिँ क्षमता शिक्षा भने, अर्थतन्त्र शिक्षा भने, वातावरण शिक्षा भने सबै लागू गरेँ। त्यसपछि चाहिँ अनि त्यो 12 शिक्षामा यौन शिक्षा भने, यौन शिक्षासम्म त पुगेका थिएँ। अहिले पो थाहा भयो भर्खर के मान्छे कहाँबाट आउँछ भन्दा त योनिबाट आउँदो रहेछ। योनि कसको भनेको त आमाको। राम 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 ला, अनि युरेका भने, किनभने त्यहाँ रहेछ त्यो मान्छे, त्यो आमाको योनिबाट स्वाट निस्किने, त्योभन्दा अगाडि आमाको गर्भमा 9 महिना बस्ने, त्यो 9 महिनैमै मान्छे चाहिँ बिग्रिने सप्रने भइसक्दो रहेछ। निस्केपछि आमाले जसरी उसलाई खुवायो पियायो शरीर उसको त्यसरी नै हुने, कसरी सिकायो त्यस्तै हुने रहेछ। बाउको भूमिका त पृथ्वी त हाल्ने बाहेक, तर आमाको संस्कार भन्दा पनि यो सामाजिक संरचना, यो संस्कारहरू पनि हुनुहुन्छ नि त, जोडिन्छ ती कुराहरू, आमालाई प्रभावित गर्ने हो त्यो त। त्यसकारण मैले देखेको के भने, त्यो डाक बदमास अहिलेको गुन्डाहरू, राजनीति गर्ने ठगहरू, कर्मचारीहरू, किसानहरू ठगहरू, उद्योगपति ठग, म जस्तो चाहिँ चण्डाल, यी हामी जस्तो चण्डाल फटाहरू निस्किने त त्यो आमाको योनिबाट निस्किने रहेछ। वा, त्यो कसको योनि, त्यो पाल भनौँ न, कसको भन्दाखेरि आमाको। आमालाई चाहिँ राम्रोसँग त्यो पालको अर्थ अथवा योनिको अर्थ सिकायो र त्यो निस्कन्ने चाहिँ उसैले निकाल्छ र उसैले हुर्काउँछ भने आमालाई चाहिँ यो पहिला कुरा त्यो गुन्डै निकाल्ने भने किन निकाल्छ आमाले, डक ठगै निकाल्छ भने त्यो आमा पनि उता होइन नि, खराब त होइन। उसलाई त्यति चेत दियो, उसको योनि कति महत्त्वपूर्ण छ, त्यो चाहिँ मूल पानी जस्तै हो होइन, माथि मूल हो, पानीको मूल जस्तै हो, सृष्टि हो भनेपछि आमा भनेको सृष्टि रहेछ भने आमा सृष्टि कसरी हो भन्दा योनिको ज्ञान दिनुपर्ने रहेछ। यदि ऊ सृष्टि हो भने त्यो सृष्टिबाट खराब फोहोर पानी, बिखलु पानी, गुन्डा डाका फटा, यो देशको पानी खत्तम बनाउने, हावा खत्तम बनाउने, आकाश खत्तम बनाउने, माटो खत्तम बनाउने, मान्छेलाई युद्धमा करोडौँ मार्ने खालको चाहिँ, र राजालाई दमन के अरे दमन गर्ने मान्छे, कम्युनिस्ट राजा स्वास्नी लोग्ने चाहिँ नबन्ने रहेछ। त्यस कारणले आमालाई शिक्षा दियो भने गजब हुने रहेछ जस्तो लागेर मैले, यो नि शिक्षा होइन, यौन शिक्षा होइन, आमा शिक्षा। केटीलाई केटालाई भन्दा 500 गुणा बढी ध्यान दिएर तिमी को हो छिन, तिम्रो अङ्गहरू के हो, यो नि मात्रै होइन दुध पनि हेर्नुपर्छ, किनभने त्यो बच्चालाई जो जन्मिन्छ त्यो भोलि सज्जन बनाउनुको निमित्त, महान बनाउनुको निमित्त त्यहाँ असल तरिकाले उसको त 1-2 वर्ष त त्यो खानकिने त्यही हो, बाँच्ने र बढ्ने। किन मैले भने नि समयपछि शरीर हो, शरीर ठिक हुनु पऱ्यो, निरोगी हुनु पऱ्यो। त्यस कारणले आमालाई यहाँबाट निस्कँदै पहिला त्यो लोग्ने मान्छेले सट्टै त्यो अन्डामा खसाइ गएको बच्चाको लागि त्यति त उसको भूमिका, त्यसपछि हुर्काउने त आमा हो। यहीँभित्र चाहिँ बढ्दै जाँदा कसरी हुर्काउँछ, उसले आफ्नो खानपान रहनसहन चाहिँ त्यो बच्चालाई पनि काम लाग्ने हुनु पऱ्यो,
त्यसपछि निस्किसकेपछि सुरक्षित निस्कनु पर्यो, निस्केपछि उनलाई एकदम असल मान्छे बनाउनको लागि मेहनत गरेर असल मान्छे बनाउनु पर्यो। सक्दैन भने जन्मै नदिनु, डाका गुन्ड फटाना जस्तो अहिले जस्तो अपराधी कुचित भएको मान्छे किन निकाल्नु? चेतनशील भन्छ कुच, अहिले सबै त खत्तम बनाइसक्यो, बाँकी प्राणी पनि खत्तम भयो क्या, मान्छे त खत्तम भयो, मलाई केही छैन, हामीले गरेको हामीले खत्तम भयो, तर त्यो गाई वस्तु पशु पक्षी किरा किटाणु पनि खत्तम हुने भयो कि, जल प्राणी पनि खत्तम हुने भयो। यस कारणले पनि भन्छु योनी शिक्षा यौन शिक्षा होइन कि आमा शिक्षा, केटी शिक्षा बढी दिएपछि केटाहरूलाई त भाटभुट, त्यति आमालाई दिएको शिक्षा सुन्ने बित्तिकै त सबै ठिक भइहाल्छ नि। त्यस कारणले शिक्षा मात्रै होइन कि आमा शिक्षा भयङ्कर महत्त्वपूर्ण छ। त्यति आमा चाहिँ साँच्चीकै शिक्षित भयो भने गुन्डा निकाल्दै निकाल्दैन उसले, म भन्ला अब मैले बलात्कार गर्नु खोजेँ मलाई त चाहियो भनेर उसले डिस्चार्ज गर्दाखेरि छोरा निस्किन्छ, छोरी मलाई छोरा निकाल्नलाई पनि तँलाई डिस्चार्ज गर्छु भन्छ, मलाई छोरा निकाल्नु छैन छोरी पनि निकाल्नु छैन, किन म सक्दिनँ, मैले सिकाउनै सक्दिनँ, मैले चाहिँ उसलाई पाल्नै सक्दिनँ भनेपछि आमाले भन्नु सक्छ नि। अनि सजिलो अहिले के भएको छ भने त्यो छोरा लोग्नेले बलात्कार गर्यो भने गएर रिपोर्ट गरेर कानुन लाग्छ, त्यसलाई 10 वर्ष जेल हाल्न सकिन्छ, लोग्नेलाई सजिलो भएको छ, कानुन बनाएको छ बहुत राम्रो। अर्को यो बच्चा मलाई यो फटाहाले बलात्कार गरेर राख्नु खोजेको, मैले राख्दिनँ भने 24 घन्टे चक्की 72 घन्टे चक्की होइन कति छ, अनि त्यसपछि अब गर्भपतन गर्नु सक्छ। नेपालको सबैभन्दा राम्रो काम नै महिलालाई गर्भपतन गर्न पाउने अधिकार हो, यो त नखोजौँ, यो अति राम्रो छ, महिलाहरूले बुझौँ र महिलाले चाहिँ आमा हुने हो। महिलाले जति यो संसारमा गुन्डाहरू छोरी होस् या छोरा गुन्डी गुन्डा जन्माउने आमा नै हो, आमाले चाहिँ जन्माउनु यदि चाह्यो भने जन्मिँदैन, सलमान चाहिँ जन्मिन्छ। त्यस कारणले योनी शिक्षा यौन शिक्षा होइन कि आमा शिक्षा जरुरी छ, शिक्षा होइन आमा शिक्षा जरुरी छ। त्यति भएपछि 12 शिक्षा हामीले वैकल्पिक शिक्षा सुरु गरेको शिक्षा चाहिँ पर्फेक्ट हुन्छ, त्यसपछि संसारै राम्रो हुन्छ नि। तर आमाहरूले चाहिँ हाम्रो 12 शिक्षा जीवन र जगतको शिक्षा यति सिकाएपछि त केही गाह्रो त बाँकी त छँदै छैन भन्छु है म चाहिँ। त्यस कारणले मैले यौन शिक्षा यौन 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 लिङ्ग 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 होइन कि योनी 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 भनेर संस्कृतमा मात्रै भन्छु, भेजान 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 भनेको इङ्ग्लिसमा भन्नु सजिलो छ, नेपालीहरूले केही भन्दैन, तर नेपालीमा भन्यो भने त साले इन्डियाको चाहिँ रको एजेन्ट, त सिआइएको एजेन्ट भन्छ, रको एजेन्ट चाहिँ संस्कृत होला होइन, त्यस कारणले रको एजेन्ट भन्छ संस्कृतमा भन्दा, अनि इङ्ग्लिसमा भन्दाखेरि अनि सिआइएको एजेन्ट भन्दा, तर नेपाली चाहिँ त के भन्छ के अरे नेपालीमा भन्यो भने त के भन्छ त्यसलाई त चाहिँ के अरे अराष्ट्रिय भन्छ, राष्ट्रिय त नहुने नेपाली भाषा राष्ट्रिय नहुने पनि अराष्ट्रिय हुने, म अराष्ट्रिय सिआइएको एजेन्ट भारतीय एजेन्ट रको एजेन्ट के हो के हो। त्यस कारणले मलाई बोका म बोका हो छाडा अरे यो छाडा हो, चार चाहिँ छाडा होइन कि सकिन लागेछ, खाल्डोमा पडेर जडेर डुबेर मर्नु लागेछ क्या, स्योर डुबेर मर्छन्, किनभने तटीय राष्ट्रको चाहिँ 50 भन्दा बढी राष्ट्र त डुब्दैछ, अनि सुकेर मर्दैछन्, पानी नै पर्दैन भोलि, हिउँ त पर्ने कुरै आएन, हिउँ सबै पग्लेर तल गइसक्छ, अनि त्यसपछि डढिहाल्छ, 20 डिग्री भयो भने त को बाँच्छ यता हातमा, 50 को 70 पुगेपछि को बाँच्ने, त्यस्तो हुँदैछ है। डिजिटल डिभाइडले खत्तम बनाउँछ, डिजिटल डाटाले फटाहरूले चाहिँ निकालेर हामी हाम्रो सबै कुरा थापेर हामीलाई उनीहरूले कति बेला चाहन्छ त्यति बेलै छिरिप्पै एक बटन दबाइदियो भने आँखा चिम्ले भने खत्तम हुन्छ, कोही पनि भएन, जति पनि यो गुन्डा जति पनि यो ढाका त्यही यो निबाट त्यहाँबाट जन्मेको, अब त्यो भनेको एउटा आमा शिक्षाको कमी अर्थात् कमी होइन, मात्रै त्यति कमी हो, मात्रै त्यति कमी, मात्रै त्यति कमी, आमा शिक्षाको मात्रै कमी हो। आमालाई उचित शिक्षा दिने बित्तिकै त्यो आमाले नियन्त्रण गरिहाल्छ नि, नियन्त्रण गर्ने त्यो गुन्डा फटा लोग्ने होला, त्यसलाई त कानुनले 10 वर्ष जेल हालेपछि त्यसको बाउको बिहा देख्छ नि, त्यसपछि त्यो चक्कीहरू छट्टे खाएपछि त गुन्डा निस्किँदै निस्किँदैन, जब त्यो चक्कुले पनि काम गरेन भने गएर एबोर्सन गरिदियो होइन, क्युरेट गरिदिएपछि त गुन्डा जन्मिने कुरै आएन, गुन्डी जन्मिने कुरै आएन नि, डाका जन्मिने कुरै आएन नि, फोहोरी अहिलेको जस्तो धन्दुकारी विषय खत्तम बनाउने मान्छे त जन्मिने कुरै आउँदैन नि, हो कि होइन? त्यति त हो। नमस्ते, तपाईँहरूले नरिसाउनुहोस् है, म त बोका चाहिँ होइन, मैले साथीहरूसँग मिलेर 1000 जनासँग चाहिँ सम्भोग गरेकै हो, सहवास गरेको हो, तर अब यो मलाई छाडा भने पनि पापी भने पनि मेरो मलाई सौभाग्य भन्छु, किनभने मेरो यति धेरै महिला साथीहरूसँग भेटभो घुम्दाखेरि
म 72 देश घुमेँ 75 जिल्ला घुमेँ दुई दुई पटक घुमेँ यति धेरै मेरो श्रीमतीसँग 47 वर्ष भयो बिहा भन्छु सँगै बसेको भन्दै बिहे के गरेको मैले केही खर्च गरेको छैन एक जोर लुगा किन्दिनँ त्यस दिन अब आइहाल्यो भनेर अनि कुखुरा एउटा भाले त्यो पनि कान्छा आमाहरूले काटिदिने भयो खाएको बाहेक अरू केही दिएको छैन रुयो मलाई केही नदिने भने छैन त के दिनु अहिले चाहिँ भन्छु दिनै पछि मासु खाए पनि हुन्छ खानु छोडेको दिनै पछि लुगा लगाए पनि हुन्छ सुन लगाए पनि हुन्छ भन्छु छ अहिले लाउँदैन अब अहिले त झन् साह्रो थोत्रो लुगा लगाएर हिँड्छ एप्रोन बोकेर जताततै थोत्रो लुगाको अब हिँड्छ गर्ने के हो तर म अब खुसी छु अब उसँग साथी बसेको छु भगवान् जस्तो छ मिठो खाना बनाइदिन्छ राम्रो सफा लुगा बनाइदिन्छ ओछ्यानहरू घर सफा राख्छ गनगन चाहिँ दिनमा 3-4 प्रहार गर्छ फेरि खुसी पनि लाग्छ अधीनमा राख्नु खोज्छ नराख न म त यसको स्वतन्त्र पानी हो किन गर्छु भनेपछि छोडिसकिनँ अहिले बिहा नगर्नु साथीसँगै बस्नु मिलिन्जेल बस्नु नमिलेको खण्डमा छोडिदिनु अर्को खोज्नु किनभने बराबरी जन्मिन्छन् हरेक वर्ष 20 करोड मान्छे जन्मिन्छ भने 10 करोड नारी 10 करोड पुरुष हुन्छ अनि त्यो अब भनौँ न 20-30 वर्षको उमेरको डिफरेन्समा सेक्स गर्नु मिल्छ मान्छेहरू जति पनि कम्बिनेसनमा पाइन्छ होइन त्यस कारणले त्यो इच्छा मलाई इच्छा लाग्यो भन्दाखेरि जति पनि पाइन्छ तर कुण्ठित भएर चाहिँ राम्रै गुच्चा धोइरहेछ गुम्साउने अनि भित्रभित्र कोट्याउने मुठ्याउने अनि त्यसपछि मोबाइलमा बसेर अँ भनेर चाहिँ सेक्स च्याट गर्ने अनि मन्दिर र गुम्बातिर कता कता मस्जिदतिर गिर्जाघरमा गएर सेक्स के अरे आई सेक्स गर्ने होइन त्यो काम चाहिँ त त्यो अब भनौँ न त्यसले धेरै समय खान्छ समयको महत्त्व बुझ्नु म त यसरी भन्छु।